Hey guys, नमस्ते अनि स्वागत छ। होप यु गाइज आर फाइन। आजको भिडियोमा तपाईहरुलाई लिएर आएको छु आफ्नो भिडियोजहरुमा ट्याग्स कसरी लगाउने। ट्याग्स लगाएमा तपाईहरुको भिडियोजहरु जुन भ्युअर्सहरुले टाइप गर्ने बित्तिकै तपाईहरुको भिडियो सबभन्दा फर्स्टमा कि सजेसनमा जान्छ र कुनै भ्युअर्सहरुले तपाईको भिडियोज नहेरिकन पनि तपाईले ट्याग्स लगाउनु भयो भने कुनै भिडियो हेरिरहेको बेलामा तलपट्टि देखिनेछ र त्यो गर्नको लागि तपाईहरुलाई सानो प्रोसेस मात्र थाहा हुनुपर्छ। त्यो प्रोसेस थाहा भइसकेको छ भने तपाईहरुलाई ट्याग्स कसरी लगाउने, कुन लगाउने, कसरी थाहा पाउने, पपुलर ट्याग्सहरु थाहा पाउन लागि यो भिडियोलाई टिल एन्डसम्म हेर्दिनुस्। नयाँ हुन्छ भने लाइक, शेयर अनि सब्स्क्राइब गरिदिनुस् किनभने तपाईहरुलाई युट्युबबाट रिलेटेड यस्तै भिडियोजहरु यो च्यानलमा पाउन सक्नुहुन्छ। र तपाईहरुले चाहिँ जस्तै अब कुनै भिडियोजहरु तपाईहरु चाहिँ भिडियोमा ट्याग्स लगाउनु भयो भने ट्याग्स लगाउँदा फेरि चाहिँ तपाईहरुले ध्यान पुरा लगाउन पर्ने हुन्छ र डिस्क्रिप्सनमा पनि ट्याग्स लगाउन पाइन्छ। कसरी लगाउने भन्ने कुरा मैले पुरानो भिडियोमा पनि भनिसकेको छु। योर क्वारीज भनेर पोइन्टमा लेख्ने कि प्याराग्राफमा लेख्ने कमा दिएर लगाएमा तपाईको ट्याग्स लगाएको फाइदा हुँदैन। युट्युबले ट्याग्स भन्दा पनि डिस्क्रिप्सन सबभन्दा धेरै हेर्छ र डिस्क्रिप्सनमा चाहिँ आधा आफ्नो भिडियोको केही लेखिदिनु होला कि भने योर क्वारीज भनेर ट्याग्समा लेखिदिनु होला। र आजको भिडियोमा तपाईहरुले चाहिँ क्रिएटर स्टुडियोबाट नै ट्याग्स कसरी लगाउने भन्ने सिकाउन जाँदैछु। र साथीहरु तपाईहरुले अब एकचोटी प्ले स्टोरमा जान पर्ने हुनुहुन्छ किनभने तपाईहरुलाई यो क्रिएटर स्टुडियो भन्ने एप डाउनलोड गर्न पर्ने हुन्छ। त्यसको लागि सिम्पल तपाईहरुले iOS मा भए पनि प्ले स्टोरमा भए पनि एन्ड्रोइडमा भए पनि जुनमा पनि तपाईहरुले YT स्टुडियो हानेपछि आइहाल्नेछ र यो एप चाहिँ तपाईहरुले इन्स्टल गर्न पर्दैन छ र यो कुनै अप्सनल पनि छैन। यहाँ भन्दा अरु अप्सनलबाट ट्याग्स लगाउन मिल्दैन। ट्याग्स लगाउनको लागि यो भिडियोलाई फुल इन्डसम्म हेर्दिनु होला र ट्याग्स पहिला क्रिएटर स्टुडियोमा खोल्नुस् र आफ्नो जुन इमेल आइडी हो जुन च्यानलको इमेल आइडी हो त्यो इमेल आइडीमा लगइन गर्नुस्। लगइन गरिसकेपछि जस्तै तपाईहरुले एउटा भिडियो रहेको छ, यो भिडियोमा कसरी ट्याग्स लगाउने पपुलर ट्याग्स थाहा पाउनको लागि यो भिडियोमा टिल इन्डसम्म हेर्दिनुस् किनभने पपुलर ट्याग्स थाहा पाउनको लागि तपाईहरुलाई एउटा सानो ट्रिक्स लगेको छ। जुन ट्रिक्स तपाईहरुलाई यो जिन्दगीभरि जुन युट्युबमा तपाईहरुको लाइफभरि काम लाग्नेछ र त्यो पपुलर ट्रिक्स कसरी थाहा पाउनको लागि भनेपछि युट्युबमा एकचोटी क्लिक गर्ने। युट्युबमा क्लिक गरेपछि युट्युब खोलिन्छ जुन तपाईको नेटको स्पिडको अनुसार हुन्छ। ल युट्युब खोलिसकेपछि सर्च बारमा क्लिक गर्ने। सर्च बारमा क्लिक गरिसकेपछि एकचोटी यहाँनिर सर्च गर्ने। जस्तै तपाईहरुले चाहिँ हाउ टु डाउनलोड गेम डाउनलोड गेम र हाउ टु डाउनलोड गेम गार्डियन गेम फर पीस डाउनलोड गेम इन ल्यापटप विथ क्रोम यो सबै तपाईहरुले ट्याग्समा लगाउन सक्नुहुन्छ। जस्तै अरे यो चाहिँ राम्रो हैन। जस्तै गेम मात्र हान्दाखेरि ल फिक्स गेम हानौं। जस्तै हाउ टु डाउनलोड फ्री फायर इन ल्यापटप, फ्री फायर इन मोबाइल, फ्री फायर इन एडभान्स सर्भर, फ्री फायर म्याक्स यस्तो हुन्छ। अनि पछि यिनीहरु नै हुन् ट्याग्स भनेको र यिनीहरु नै पपुलर ट्याग्स हुन्। जस्तै यति पुरै छ नि। जस्तै यति पुरैलाई तपाईहरुले सम्झिदै अब जस्तै यहाँ के रहेको छ ट्याग्समा मैले धेरै त लगाउन तपाईहरुले चाहिँ यो फुल लगाउन पर्ने हुन्छ। जस्तै मेरोमा चाहिँ अघिको भिडियोमा चाहिँ मेरो चाहिँ हाउ टु हाइड सब्स्क्राइबर्स वाला हो। हाउ टु हाइड सब्स्क्राइबर्स सब्स्क्राइबर्स अन युट्युब इन मोबाइल, हाउ टु हाइड सब्स्क्राइबर्स यो सबै पपुलर ट्याग्सहरु हुन्। जस्तै मैले लगाउन चाहिँ हाउ टु हाइड सब्स्क्राइबर्स अन एन्ड्रोइड इन मोबाइल। ल मैले 3टा लगाएँ। मैले त्यो भिडियोमा चाहिँ मैले ट्याग्स लगाएको छैन किनभने यही भिडियो बनाउने भनेर मैले ट्याग्स नलागेको। र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ एउटा पेनको साइन जस्तो छ किनभने नत्र भने मैले एउटा पेनबाट पनि देखाएको हुन सक्छु। पेनको साइनमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो यहाँ डेटाहरु देख्न सक्नुहुन्छ र तपाईहरुले सुरुमा हेर्नुस् टाइटल पनि चेन्ज गर्न सक्नुहुन्छ र आफ्नो भिडियो प्राइभेटमा रहेको छ भने पब्लिकमा चेन्ज गर्न सक्नुहुन्छ। सिलेक्ट अडियन्समा चाहिँ क्लिक गरेर कि अरुहरु रेस्ट्रिक्टेडहरु सब चाहिँ त्यहाँ चेन्ज गर्न सक्नुहुन्छ। एड प्लेलिस्ट पनि एड गर्न सक्नुहुन्छ र लास्टमा रहेको छ ट्याग्सहरु। ट्याग्समा चाहिँ तपाईहरुले जस्तै मैले लगाए हाउ टु हाइड
HID subscribers on YouTube र YouTube दिएपछि तपाईहरुले डिस्क्रिप्सनमा चाहिँ कमा लगाउनु पर्ने हुनेछ र यहाँ चाहिँ कमा लगाउन पर्छ तपाईहरुले ल मैले चाहिँ यहाँ कमा लगाउन चाहे र यहाँ यसरी कमा लगाउने सरी जो माथिको चाहिँ बिग्रियो अहिले म सच्याउने छु र तलपट्टि पनि त्यस्तै लेख्नुहोस् हाउ टु हाइड सब्स्क्राइबर्स अन यहाँ चाहिँ एन्ड्रोइड लेखिदिनुहोस् र फेरि तलपट्टि फेरि यसमा पनि बिर्सिए मेरो बानी नै त्यही हो के पुग्नुस् है हाउ टु हाइड सब्स्क्राइबर्स अन एन्ड्रोइड लेख्नुहोस् अनि कमा दिनुहोस् र कमा दिएपछि अर्को आउँछ फेरि त्यहाँ हाउ टु हाइड सब्स्क्राइबर्स मात्र लेखिदिनुहोस् र कमा दिनुहोस् यसरी नै तपाईहरुले ट्याक्स लगाउन सक्नुहुन्छ र ट्याक्सको फाइदाहरु मैले तपाईहरुलाई अगाडि नै भनिसकेको छु र अर्को पल्ट म तपाईहरुलाई भिडियो एडिटिङ सम्बन्धी लिएर आउने छु र त्यतिन्जेलसम्म बाइ बाइ साथीहरु र भर्खर तपाईहरुले देखिसक्नु भयो त आफ्नो भिडियोमा कसरी ट्याक्स लगाउने भनेर र तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक कमेन्ट अनि शेयर गरिदिनु होला ब्याकग्राउन्ड नोइज आएको छ भने त्यसको लागि सरी म यहाँ ब्याकग्राउन्ड नोइज हुने ठाउँमै भिडियो बनाएर बसेको छु किन र तपाईहरुले आफ्नो भिडियोमा ट्याक्स लगाएपछि तपाईहरुको भिडियो भाइरल पनि हुन सक्छ मेरो अनि बेस्ट अफ लक तपाईहरुलाई आफ्नो नयाँ युट्युबर हुनुहुन्छ भने बेस्ट अफ लक 4000 घण्टा वाच टाइमहरु सब भिडियोहरुमा पुरानो भिडियोमा भनिसकेको छु बीचमा आई बटनमा नि आयो होला क्लिक गरेर हेर्दिनु होला र बाय बाय साथीहरु पीस